नमस्ते सबैजनामा म आज हजुरहरूलाई हिक पार्टनर प्रो मोबाइल एप युज गरेर हाम्रो हिक भिजनको एनभिआर डिभीआर र आइपी भिडियो डोर फोन जस्ता डिभाइसहरूलाई हामीले कसरी अनबाइन्ड गर्न सकिन्छ भनेर म देखाउन गइरहेको छु सो यसको लागि सबैभन्दा सुरुमा हजुरहरूले यो हिक पार्टनर प्रो एप खोल्नुपर्ने हुन्छ र यो हिग पार्टनर प्रो एप खोलिसकेपछि हजुरले सबभन्दा सुरुमा अनलाइन सपोर्ट केसमा जानुपर्ने हुन्छ सो कहिलेकाहीँ तपाईँको यो अनलाइन सपोर्ट केस यहाँ नदेखिन पनि सक्छ त्यसको लागि चाहिँ हजुरहरूले यहाँ साइडमा क्लिक गरेर यहाँ मोरमा पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ सो अहिले चाहिँ हाम्रो अनलाइन सपोर्ट केस यहाँ बाहिर नै छ सो हामी यहाँ बाहिर भएको अनलाइन सपोर्ट केसलाई क्लिक गर्छौँ र हजुरहरूले यहाँ न्यू केस देखिरहनु भएको छ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि हजुरहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ सो सबैभन्दा सुरु लास्टमा भएको डिभाइस अनबाइन्डिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला र हजुरहरूले यो फर्स्ट ल्यान्ड डिभाइस एसएडिपी भएको अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि हजुरहरूको सेम नेटवर्कमा भएको डिभाइसहरू देखाउँछ हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ हजुरहरूको एनभिआर डिभिआर या भिडियो डोर फोन कुन मोडेलको हो भनेर यो लिस्टबाट हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ सो मलाई हाम्रो अनबाइन गर्नेवाला डिभाइसको मोडेल नम्बर थाहा छ सो यो हो मेरो म यसलाई अनबाइन गर्न गइरहेको छु सो यो यहाँ क्लिक गरिसकेपछि हजुरहरूको डिभाइस रियल नम्बर अटो डिटेक्ट भइसकेको हुन्छ सो डिभाइस लेभल भन्यो भने हजुरहरूले एनबिआर या डिभिआर या आइपी भिडियो डोर फोनको पछाडिमा भएको स्टिकरको फोटो हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ फोटो सो मैले यहाँ क्यामेराबाट क्लिक गरिरहेछु सो यहाँ क्यामेराबाट क्लिक गरिसकेपछि मैले यो लेभलको फोटो क्लिक गर्छु सो यो क्लिक गरिसके स पछि हजुरहरूको यो फोटो अपलोड हुँदैछ र यो पुरै अपलोड भइसकेपछि हजुरहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ रिक्वेस्टिंग रिक्वेस्टिङमा सो म यहाँ क्लिक गरेर यो केस सब्मिट गरिदिन्छु कन्फर्म गरेर सो so, यति गरिसकेपछि हजुरहरूको अनबाइन्डिङ केस सब्मिट हुन्छ र हिग भिजनको टेक्निकल सपोर्ट टिमबाट हजुरको दसदेखि बाह्र मिनटमा अनलाइन सपोर्ट केसको अनबाइन्डिङको म्यासेज आइसकेपछि हजुरहरूको डिभाइस आफै अनबाइन्ड हुन्छ यसको लागि हजुरलाई धन्यवाद थ्याङ्क यू